साथीहरु यहाँलाई नमस्कार छ सबैजनालाई गुड मर्निङ ओए हामी चाहिँ घाँस काट्न जाँदैछौँ अनि हाम्रो एकजना बहिनी हुनुहुन्छ उहाँ चाहिँ हल्का बिजी नै हुनुहुन्छ पानी पनि समानमा छ डमक्क ढुइरियो कि कुइरियो लागेछ हेर्नुहोस् साह्रै राम्रो भ्यू देखिराखेको छ भ्यूज अब यहाँबाट जाने हो माथि पुगेपछि दमादम खर काट्ने हो पानी खाने हो अनि आउने हो यस्तै छ हाम्रो गाउँघरको कथा कहानीहरू एकदमै राम्रो बोली पनि जति सुनिरहँ जस्तो छ क्या मेरो त साथीहरू माइली माइली आफ्नो परिचय दिनुहुन म हार्दिक अनुरोध गर्दछु मेरो नाम चाहिँ सपना दिदी म चाहिँ खरगाममा भयो अब अरे कहाँ होला कि त्यतिले पारीतिर हाम्रो झन् राम्रो त अहिले पो देखिरहेछ के त्यहाँ माथि हिँड्ने जस्तो नै तर त्यहाँ तल गाउँमा कम चिसो होला यतिखेर अँध्यारो होला हाम्रै ठाउँ छ कि हेर्नुहोस् वरपर यस्तो हेर्न पाइहालिन्छ यहाँ यस्तो घाम लागेछ कति दामी हो अरे पारिपट्टि पनि लागेको रहेछ हेर्नुहोस् त यस्तो अन्याय पनि गर्ने हो दाङतिरको डुइरी सबै माथितिर धकेलिदिएर यतिसम्म त नगर्नु पर्ने हो कसले हेर्नुहोस् न यता कुइरी उता कुइरी यतातिर यस्तो घाम छ कति भाग्यमानी हो कि हामीहरू हिउँ त लाग्न लागिसक्यो अलिकति सुरु भइसक्यो के भयो नानी कार बिजी हातमा किन नानी घाँस नकाट्दै हिजै बिजीको हो खाना चाहिँ नखालीको क्या कठैदैन हेर्नुहोस् गाइज यसपालि हाम्रो वनमा यति काफल आछ कि कुरै छोडिदिनुहोस् यसपालि त कहिले खाएर भ्याउने हो यो काफललाई हेर्नु नानी आजकलै त्यो भएको यता हेर्नुहोस् गाइज यस्तो खतरा काफल आछ क्या यो पालि चाहिँ यतैतिर आउनु होला काफल खानालाई रुख पनि ठुला छैनन् सानसाना पथरका पाथर कि भुइँबाटै टिप्ने खाने घर लग्ने सब हुन्छ फाइनली हामी चाहिँ हाम्रो यो आफ्नो वनमा आइसकेका छौँ हेर्नुहोस् अब घाँस हो कि के हो घाँस दम्काउने हो